Pollination in flower at first behavioral objectives. At the end of session, student will be able to describe what must occur for plant fertilization. Plant fertilization को लागि के हुनु जरुरी छ जस्तो पोलन ग्रेन ट्रान्सफर हुने भयो ओभरीमा। अर्को एक्सप्लेन क्रस पोलिनेसन एन्ड द वेज इन विच इट टेक्स प्लेस। अब यो क्रस पोलिनेसन कसरी हुन्छ, कुन तरिकाबाट हुन्छ हैन, त्यसको बारेमा डिस्कस हुन्छ। र अर्को एक्सप्लेन द सेल्फ पोलिनेसन। सेल्फ पोलिनेसन भनेको के हो त्यसको बारेमा हामी बुझ्छौँ। डिफ्रेन्सिएट एमङ द नन इन्सेक्ट मेथड अफ पोलिनेसन। पोलिनेसन डिफ्रेन्ट वेबाट हुनसक्छ, एउटा इन्सेक्टबाट हुनसक्छ, अर्को हावाबाट हुनसक्छ हैन। अब बायो जति पनि छन् बायो अर्गानिजम तिनीहरूबाट एउटा एक खालको चाहिँ पोलिनेसन हामी भन्छौँ भने अर्को चाहिँ नन बायोटिक जस्तो के हुनसक्छ वाटरबाट हैन, एयरबाट, यसरी पनि पोलिनेसन हुनसक्छ। त्यो चाहिँ के हो त नन इन्सेक्ट मेथड अफ पोलिनेसन हो। नाउ टाइप्सको कुरा गर्दाखेरि सुरुमा हामी कुरा गरौँ पोलिनेसन कति किसिमको हुन्छ। पोलिनेसन भनेको के हो त एट फर्स्ट त्यसमा पनि जाउँला। त सुरुमा पोलिनेसनको जनरली मिनिङ के हुन्छ भन्दाखेरि एन्थरमा के प्रोड्युस हुन्छ त हाम्रो एन्थरमा प्रोड्युस हुने भनेको के हो पोलन ग्रेन। पोलन ग्रेन र यो पोलन ग्रेन चाहिँ कहाँ पुग्छ त स्टिङमा, स्टिङमा अफ फिमेल फ्लावर है। यो कुरा जान्नु पर्यो। पोलन ग्रेन स्टिङमा पुग्ने प्रोसेस चाहिँ के हो त पोलिनेसन हो। त अब यो पोलन ग्रेनहरू फ्रम द एन्थर अफ मेल फ्लावर रिच टु द स्टिग्मा अफ फिमेल फ्लावर, त्यो प्रोसेसलाई हामी के भन्छौँ पोलिनेसन भन्छौँ। त यो दुई किसिमले हुन्छ, एउटा सेल्फ पोलिनेसन र अर्को क्रस पोलिनेसन छ। सेल्फ पोलिनेसनमा पोलन ग्रेनहरूलाई कसैले चाहिँ के गर्नु पर्दैन, बोक्नु पर्दैन, या फेरि त्यसैमा चाहिँ के अरे तिनै एउटै प्लान्टको एउटै फ्लावरको पोलन ग्रेन त्यही फ्लावरमा चाहिँ जान्छ भने त्यसलाई सेल्फ पोलिनेसन भन्छौँ। त्यही फ्लावरको त्यहीमा के छ बाइसेक्सुअल फ्लावर छ, बाइसेक्सुअल फ्लावर भएपछि के अरे त्यसैको चाहिँ पोलन ग्रेन त्यसैको चाहिँ स्टिग्मा पुग्छ, यो चाहिँ सेल्फ पोलिनेसन भयो। अब क्रस पोलिनेसन के भयो त मान्नुहोस् यहाँ एउटा फ्लावर के गरेर ग्रो गरिरहेछ, अर्को ठाउँमा अर्को फ्लावर छ। अब यो दुईटाको बिचमा के हुन्छ त जो पोलेनको ट्रान्सफर हुन्छ त्यो के भयो क्रस पोलिनेसन भयो। सेल्फ पोलिनेसन पनि के छ भने अटोगेमी छ। अटोगेमी भन्दाखेरि त्यही फ्लावर, यो फ्लावर छ मान्नुहोस्, यहाँ फ्लावर छ, यहाँ चाहिँ ओभरी छ र साइडमा के छन् हाम्रो चाहिँ एन्थर्सहरू छ। त भने यहाँबाट यहीँ खस्यो, यो के भयो सेल्फ भइहाल्यो। गेटोगेमीमा के हुन्छ भन्दाखेरि यो सेम प्लान्ट छ हैन, सेम प्लान्ट छ सेम जिनसको, त यहाँनिर त्यही प्लान्टको चाहिँ अर्को फ्लावर या त्यही के अरे त्यही प्लान्टमा अर्को फ्लावर ग्रो गरिरहेको छ भनौँ, त यसको पोलन ग्रेन यसमा पनि खस्न सक्ने हो हैन। त यो जेनेटिकली खासै डिफ्रेन्स आएन, किनकि त्यही प्लान्टको चाहिँ के हो त अर्को फ्लावर हो। यदि यसैको चाहिँ पोलन ग्रेन यसको अर्को नेक्स्ट फ्लावरमा गइरहेछ भने त्यसलाई हामी के भन्छ ट्रान्सफर भइरहेछ भने त्यसलाई के भन्छ गेटोनोगेमी भन्छ, गेटोनोगेमी पनि भन्छ। त यो दुइटै के हो त एज अ सेल्फ पोलिनेसन हो। अर्को हामी क्रस पोलिनेसनमा जाँदाखेरि क्रस त हामीले भनिसक्यौँ, दुईवटा सेपरेट फ्लावर छ, दुईवटा सेपरेट प्लान्ट छ र यिनीहरूको पोलन ग्रेन के छ एकदमै टाढा भएपछि के भयो त्यहाँ चाहिँ कुनै इन्सेक्टको वेबाट या फेरि चाहिँ एयरको वेबाट वाटरको वेबाट चाहिँ ट्रान्सफर भइरहेको छ भने त्यो के भयो क्रस पोलिनेसन। भनेपछि यी दुईवटा प्लान्टमा ग्रो गर्ने फ्लावरहरू जेनेटिकली अलिकति फरक हुनसक्छ, त्यस कारणले यहाँ चाहिँ के हुन्छ भेरिएसन ल्याउन सक्छ क्रस पोलिनेसनले चाहिँ। अब जुन अटोग्यामी छ यो डाइरेक्ट पनि हुनसक्छ इन्डाइरेक्ट पनि हुनसक्छ हैन, डाइरेक्ट अटोग्यामी र इन्डाइरेक्ट अटोग्यामी। अब इन्डाइरेक्ट भनेको भन्नुहोस् के छ, डाइरेक्ट भनेको के हो, डाइरेक्ट भनेको यो कुनै अरू मेथड नभइकन हैन, यहाँनिर चाहिँ पोलन ग्रेन यसैको चाहिँ स्टिग्मामा खस्छ भने त्यो चाहिँ डाइरेक्ट भइहाल्यो। अब इन्डाइरेक्ट के हो भने यो फ्लावर पनि यो फ्लावरमा बस्ने इन्सेक्ट यो फ्लावरमा आउँछ भने हैन, इन्सेक्ट यहाँ पनि हुनसक्छ नहुने होइन, त इन्सेक्ट यहाँ चाहिँ आयो भने यो के भयो इन्डाइरेक्ट अटोग्यामी हुनसक्छ। त्यस्तै क्रस पोलिनेसनमा हामीले गयौँ भने के छ बेस्ड अन प्लान्ट्स र बेस्ड अन फ्याक्टर्स है, यसको आधारमा फेरि दुई किसिमको छ क्रसमा पनि। एउटा के छ भने एलोगेमी अर जेनोगेमी छ भने अर्को हाइब्रिड इज
त्यस्तै बेस्ड अन फ्याक्टरको हिसाबबाट चाहिँ एनेमोफिली, हाइड्रोफिली अनि त्यसपछि जुफिली यो चाहिँ के हो मेथड यो चाहिँ के हो क्यारियर्सहरू जस्तो एनिमोफिली वाइनले चाहिँ ट्रान्सफर गर्छ भने एनिमोफिली त्यसपछि वाटरले यदि पोलेन ग्रेनलाई ट्रान्सफर गर्छ भने त्यो हाइड्रोफिली भयो। जुफिली भनेको इन्सेक्ट हुनसक्छ। जू भनेको एनिमल हो। एनिमलमा इन्सेक्ट हुनसक्छ या ब्याट हुनसक्छ होइन, ब्याट हुनसक्छ, बर्ड हुनसक्छ, डिफ्रेन्ट कहिलेकाहीँ मोलस्काहरू है, मोलस्काहरूले पनि के गर्छ त्यो फ्लावरमा भएको पोलेन ग्रेनलाई ट्रान्सफर गर्न सक्छ। ड्युरिङ फिडिङ उनीहरूले चाहिँ इन्टेन्सनली चाहिँ पोलेन ग्रेनलाई चाहिँ क्याप्चर गरेर लैजान्नन्। त्यो के हुन्छ त्यो प्रोसेस चाहिँ इन्टेन्सनली त्यस्तो किसिमको हुन जान्छ होइन, किनभने यी फ्लावरहरूको करेक्टरिस्टिक फिचर के हो भने यिनीहरूले यी चाहिँ एनिमलहरूलाई चाहिँ एट्र्याक्ट गर्ने किसिमले चाहिँ के गरेको हुन्छ आफूलाई डेभलप गरेको हुन्छ। अब बेस्ड अन प्लान्ट चाहिँ एलोगेमी होइन, एलोगेमी जेनोगेमी सेम प्लान्ट मा भयो भने एलोगेमी भन्छौँ होइन, त्यही त्यस्तै खालको प्लान्ट छ भने सेम सिमिलर भनौँ न। हाइब्रिड कहिले हुन्छ त दुईवटा डिसिमिलर प्लान्ट होइन, दुईवटा डिसिमिलर प्लान्ट छ त्यस्तो बिचमा कहिलेकाहीँ पोलेन ट्रान्सफर हुनसक्छ र नयाँ खालको चाहिँ प्लान्ट चाहिँ के हुन्छ ग्रो गर्न सक्छ। जस्तो भनौँ न यहाँनिर के हुनसक्छ भन्दाखेरि मान्नुहोस् रातो मकै लाउनु भयो एउटा खेतमा होइन, अर्कोमा व्हाइट मकै छ। अब के हुन्छ यी दुईवटाको पोलेन ग्रेनहरू ट्रान्सफर हुनसक्छ। त कहिलेकाहीँ यी दुईवटामा मिक्स के हुन्छ त त्यो रेड र व्हाइटको बिचमा पिङ्क कलरको पनि दानाहरू देखिन सक्छन् होइन। त यो के भयो हाइब्रिडिजम भयो, त्यो एटोमेटिक नेचरमा त्यो खालको चाहिँ क्रस हुनसक्छ। नाउ वी डिस्कस अबाउट द सेल्फ पोलिनेसन। सो वाट इज सेल्फ पोलिनेसन? जनरली दिस टाइप अफ पोलिनेसन deals with only one flower and hence it is quite a basic type of pollination. When pollen grain from male part of flower falls directly on the stigma of female part of the same flower and fertilization occurs, such type of pollination is called self pollination. Self pollination में त्यही प्लान्टको चाहिँ जुन त्यही फ्लावरको चाहिँ मेल पार्टबाट चाहिँ पोलिन ग्रेन चाहिँ त्यसै पार्टदेखि त फिमेल फ्लावरमा चाहिँ के हुन्छ ट्रान्सफर हुन्छ फिमेल फ्लावरको स्टिग्मामा चाहिँ। So the plant that undergoes self pollination are referred to as self pollinating plants. And the examples of self pollination are wheat, rice, peanut. So these are the examples. Type of self pollination. Self pollination हाम्रो के छ दुई किसिमको छ, अटोगेमी एन्ड गेटोनोगेमी। सो अटोगेमीमा के हुन्छ त अटोगेमीमा हामीले हेऱ्यौँ भने दिस टाइप अफ सेल्फ पोलिनेसन अकर्स व्हेन देयर इज ट्रान्सफर अफ स्पर्म सेल फ्रम द पोलेन ग्रेन टु द स्टिग्मा टेक्स प्लेस विथिन द सेम फ्लावर। त्यही फ्लावरमा चाहिँ पोलेन ग्रेनहरू चाहिँ ट्रान्सफर हुन्छन् कसमा त फिमेल फ्लावरको स्टिग्मामा, त्यसलाई हामी अटोगेमी भन्छौँ। एन्ड इट इज अटोगेमी इज पोसिबल अन्डर सम सर्कमस्टेन्सेस लाइक कुन बेला चाहिँ यो चाहिँ पोसिबल हुन्छ त बोथ द एन्थर एन्ड स्टिग्मा अफ द सेम फ्लावर सुड बी ओपन। दुइटै के हुनु पर्यो ओपन हुनु पर्यो। स्टिग्मा सुड बी प्रिपेयर टु रिसिभ द पोलेन ग्रेन व्हेन रिलिज फ्रम द एन्थर होइन। भनेपछि यसमा फेरि अर्को एउटा कन्डिसन के हो भने दुइटै फ्लावर्स एकैचोटि के हुन्छ म्याचर पनि हुन्छ, मेल र फिमेल फ्लावर्स सँगसँगै के हुन्छ म्याचर हुन्छ। त्यस्तो बेला चाहिँ यो खालको चाहिँ अटोगेमी चाहिँ पाइन्छ। अरू एन्थर एन्ड स्टिग्मा सुड बी क्लोज इनफ, दुइटै लगभग के हुनु पर्यो नजिक हुनु पर्यो। गेटोनोगेमीमा के हुन्छ त यो सेल्फ पोलिनेसनकै एउटा पार्ट हो। सो दिस टाइप अफ सेल्फ पोलिनेसन अकर्स व्हेन ट्रान्सफर अफ पोलेन ग्रेन फ्रम मेल पार्ट अफ प्लान्ट टु द फिमेल पार्ट अफ प्लान्ट टेक्स प्लेस इन डिफ्रेन्ट फ्लावर्स बट अफ द सेम प्लान्ट्स। भनेपछि सेम प्लान्टको चाहिँ होइन एउटा फ्लावरबाट, किनकि एउटा प्लान्टमा त धेरै फ्लावर हुनसक्छ, त भनेपछि त्यही प्लान्टको चाहिँ जो फ्लावर छ त्यसको चाहिँ मेल जो पोलिन ग्रेन छ त्यो अर्को त्यसै प्लान्टको अर्को फ्लावरको चाहिँ स्टिकमा जान्छ भने त्यो के भयो गेटोनोगेमी भन्छ। द गेटोनोगेमी सिम्स मोर अफ अ क्रस पोलिनेसन एन्ड रिक्वायर्स पोलिनेसन एजेन्ट सिन्स इट अकर्स इन द सेम प्लान्ट इट इज कल्ड सेल्फ पोलिनेसन। त्यही प्लान्टमा हुने भयो हुनाले यसलाई सेल्फ पोलिनेसन भनेको। तर त्यो पोलिन ग्रेनलाई क्यारी गर्ने भनेको कहिले हो त कुनै इन्सेक्ट हुनसक्छ होइन, कुनै न कुनै मिडियम यसमा चाहिँ चाहिन्छ। नाउ वी डिस्कस about the cross pollination, and this type of pollination is more complex as here the transfer of pollen grain occurs from the anther of one flower to the stigma of different flower। त यहाँ एउटा फ्लावरको जुन छ एन्थर छ यो चाहिँ धेरै ठाउँमा चाहिँ पुग्छ बाई द डिफ्रेन्ट मेथड्स। त डिफ्रेन्ट फ्लावरको स्टिग्मामा चाहिँ पुग्ने भयो।
क्रस पोलिनेसन जसको वर्ड जेनोगेमी पनि भन्छौँ यसलाई हामी होइन, किनकि डिफ्रेन्ट फरक फरक चाहिँ त्यहाँ के छ जिनस फरक छ। जस्तो हुनसक्छ कि रेडिसको होइन एउटा मुलाको चाहिँ पोलेन ग्रेन कुनै काउलीको चाहिँ उसमा पनि त पुग्न सक्छ, त्यहाँनिर चाहिँ फेरि हाइब्रिड हुन सक्ने चान्सेस पनि बढ्न सक्छ। त्यही भएर यत्रो चाहिँ डाइभर्सिटी एउटै जिनसको पनि धेरै चाहिँ के छ भेराइटीहरू हामी पाउन सक्छौँ। सो द मुभमेन्ट अफ पोलेन ग्रेन्स इन क्रस पोलिनेसन इज पोसिबल थ्रो पोलिनेटिङ एजेन्ट। यसमा के चाहिन्छ त हामीलाई पोलिनेटिङ एजेन्टहरू चाहिँ चाहिन्छ। अर्को पोलिनेटिङ एजेन्ट क्यान बी एनिथिङ लाइक एनिमल्स, इन्सेक्ट, वाइन्स, सम अदर एबायोटिक एन्ड बायोटिक थिङ्स। त एबायोटिक पनि थिङ हुनसक्छ, बायोटिक जस्तो एयर वाटर के हो त एबायोटिक थिङ हो। अब बायोटिक थिङमा चाहिँ इन्सेक्टहरू होइन, इन्सेक्ट चाहिँ ब्याट छ, त्यसपछि मोलस्का छ, दिज आर द बायोटिक थिङ्स। Generally, cross-pollination occurs in bright-colored flowers as their color and odors attract insect like bees. अब यसमा क्रस गर्नको लागि कुनै न कुनै त्यस्तो मिडियमलाई चाहिँ एट्र्याक्ट गर्नको लागि होइन, जति पनि चाहिँ इन्सेक्टहरू चाहिँ के हुन्छ त्यसको नजिक आउँछन्, हनीबिजहरू होइन, अरू इन्सेक्टहरू त्यो के को लागि आउँछन् त नेक्टरको लागि आउँछन्। त्यो फ्लावर के हुनु पऱ्यो एट्र्याक्टिभ हुनु पऱ्यो टु एट्र्याक्ट द इन्सेक्ट या बर्ड्सको लागि त्यसमा चाहिँ के हुनु पऱ्यो धेरै मात्रामा के हुनुपर्छ नेक्टर चाहिँ प्रेजेन्ट हुनु पऱ्यो, उनीहरूको लागि फुड हुनु पऱ्यो होइन। एन्ड सम अफ द क्रस पोलिनेसन प्लान्ट्स आर स्ट्रबेरी, एप्पल होइन, यी चाहिँ केही इक्जाम्पल हुन् तर धेरै प्लान्टहरू चाहिँ हुन्छन्। त अब अर्को कुरा गरौँ हामी टाइप्स अफ क्रस पोलिनेसनको चाहिँ। त क्रस पोलिनेसन कति किसिमको हुन्छ के अरे कुन कुन मेथडबाट हुनसक्छ त पोलिनेसन थ्रु के अरे बायोटिक फ्याक्टर्स लाइक एनिमल्स, इन्सेक्ट, बर्ड्स, योबाट चाहिँ क्रस पोलिनेसन हुन्छ। अर्को पोलिनेसन थ्रु द एबायोटिक फ्याक्टर जस्तो वाइन, वाटर, यिनीहरूबाट चाहिँ के हुन्छ क्रस पोलिनेसन चाहिँ हुन्छ। अब यसमा जस्तो भनौँ न एउटा फ्लावर छ, यसमा हामी इन्सेक्ट देख्छौँ भनेपछि यो के हो त इन्सेक्टले के को लागि यहाँ चाहिँ फ्लावरमा बस्छ त फर द नेक्टर होइन, त्यसमा चाहिँ के हुन्छ फ्लुइड हुनसक्छ होइन, महको लागि बस्न सक्छ। सो पोलिनेसन थ्रु बायोटिक फ्याक्टरको हामी कुरा गरौँ लाइक के अरे एनिमल्स, इन्सेक्ट, बर्ड्सहरू चाहिँ के हुन्छ होइन, यिनीहरू चाहिँ बाट चाहिँ के हुन्छ क्रस पोलिनेसन हुन्छ। त यदि अब इन्सेक्टबाट भइरहेछ क्रस पोलिनेसन भने त्यसलाई हामी इन्टोमोफिली भनौँला। इन्सेक्टहरूले यदि पोलिनलाई ट्रान्सफर गरिरहेछन् भने त इन्टोमोफिली अर इन्सेक्ट पोलिनेसन इज अ फर्म अफ पोलिनेसन वेयर बाई पोलिन अफ प्लान्ट्स स्पेसली डिस्ट्रिब्युटेड बाई इन्सेक्ट। यदि इन्सेक्टबाट डिस्ट्रिब्युसन भइरहेछ भने त्यसलाई के भन्ने इन्टोमोफिली भन्ने। अर्को फ्लावर्स पोलिनेटेड बाई इन्सेक्ट टिपिकली एडभर्टाइज देमसेल्फ। अब यसको प्र्याक्टिस फिचर छ फ्लावरको चाहिँ, फ्लावरको फिचर त्यस्तो हुनु पऱ्यो जहाँ चाहिँ इन्सेक्ट आएर बस्न सकोस्। त इन्सेक्टलाई एट्र्याक्ट गर्नको लागि के हुनसक्छ फ्लावरबाट स्क्यान्ट रिलिज हुनसक्छ, फ्लावर ब्राइटली कलर्ड हुन्छ होइन, ब्राइट कलर्स फ्लावर्स हुन्छन्, समटाइम्स कन्सपिक्युअस प्याटर्न हनी गाइड। कुनै कुनै फ्लावरमा चाहिँ के हुन्छ भने लाइनहरू चाहिँ के हुन्छ गाइड गरेको हुन्छ त कहाँ चाहिँ हनी छ होइन, त्यहाँ चाहिँ इन्सेक्ट चाहिँ जान्छ। अर्को लिडिङ टु रिवार्ड अफ पोलेन एन्ड नेक्टर, त त्यसको सट्टामा उसले पोलेन ग्रेनलाई ट्रान्सफर गर्ने भयो। अर्को दे मे अल्सो हेभ एन एट्र्याक्टिभ स्क्यान्ट विच इज इन सम केसेस मिमिक इन्सेक्ट फेरोमोन। त इन्सेक्टलाई एट्र्याक्ट गर्नलाई इन्सेक्ट केबाट एट्र्याक्ट हुन्छ फेरोमोनबाट चाहिँ, त त्यो फेरोमोन जस्तो चाहिँ उनीहरूले चाहिँ केमिकल सिक्रिट गर्नुपर्छ। इन्सेक्ट पोलिनेटर सच एज बीज हेभ एडेप्टेसन फर देयर रोल सच एज ल्यापिङ अर सकिङ माउथ पार्ट्स to take in nectar and in some species also pollen basket on their hind limbs। भनेपछि यो के छ भनेपछि जो पोलिनेटर छन् यो दुईटैमा चाहिँ के छ एडेप्टेसन छ। जस्तो इन्सेक्टमा के एडेप्टेसन छ भन्दाखेरि एडेप्टेसनको माउथ पार्ट ल्यापिङ टाइपको छ, सकिङ पार्ट टाइपको छ। इन्सेक्टको लेगमा के छ त पोलिन ब्यास्केटहरू छ जस्तो हलिङ इचकोहरू हुन्छ होइन, त्यो इन्सेक्टले डेभलप भएको छ। फ्लावरमा के चाहिँ एडेप्टेसन आएको छ त फ्लावरले त्यो इन्सेक्टको चाहिँ वेट जान्न सक्छ, फ्लावर ब्राइटली कलर छ, स्क्यान रिलिज गर्छ होइन, उसले चाहिँ एक प्रकारको चाहिँ हनी रिलिज गर्न सक्छ। यी खालको चाहिँ के छ इन्सेक्ट के अरे फ्लावरमा चाहिँ एडेप्टेसन छ। अब अर्निथोफिलीमा के हुन्छ त अर्निथो भनेको के बर्ड्स होइन, त्यसमा यदि बर्ड्सबाट पोलिनेसन भइरहेको छ भने त्यसलाई हामी के भन्छ अर्निथोफिली भन्छौँ। सो अर्निथोफिली इज अ फर्म अफ पोलिनेसन वेयर बाई पोलिन इज ट्रान्सफर्ड बाई बर्ड्स। The flower species frequently have evolved mechanism to make themselves more appealing to the particular type of pollinator। Appealing type of particular type pollinator भनेको के हो भन्दाखेरि फ्लावर पनि के छ स्पेसिफिक हुन्छ। जस्तो उसले कुन खालको चाहिँ चरालाई चाहिँ एट्र्याक्ट गर्न खोजेको छ यो खालको फ्लावरमा चाहिँ के हुन्छ डेभलप हुन्छ ती क्यारेक्टरिस्टिक फिचर चाहिँ। जस्तो के हुन्छ यो ब्राइटली कलर्ड हुनसक्छ, स्क्यान्टेड फ्लावर हुन्छ, नेक्टर प्रेजेन्ट हुन्छ,
एपिलिङ सेप एन्ड प्याटर्न चाहिँ प्रेजेन्ट हुन्छ। अब अर्निथोफिली पछि यहाँ अर्को के छ भने म्यालेकोफिली र चिरोप्टोफिली छ। म्यालेकोफिली भनेको मोलस्काहरूबाट यदि पोलिनेसन भइरहेछ भने म्यालेकोफिली भन्छ। चिरोप्टोफिलीमा के छ, यदि चमेरोहरूबाट चाहिँ होइन ब्याटहरूबाट चाहिँ पोलिनेसन हुन्छ भने त्यसलाई हामी के भन्छौँ, चिरोप्टोफिली भन्छौँ। सो वी सी हियर, यहाँ के छ भने फ्लावरमा चाहिँ यो के छ, हमिङ बर्ड टेकिङ नेक्टर फ्रम द फ्लावर। यसमा के छ, स्नेल हेर्नु, स्नेलले चाहिँ फ्लावरबाट फुड लिइरहेछ, बट जो पोलिन ग्रेन यसको बडीमा एट्याच हुन्छ, अर्को फ्लावरमा जाँदाखेरि के हुन्छ, त्यो पोलिनेसन हुनसक्छ। अर्को ब्याट, ब्याट पनि के हुन्छ, पोलिनेसनमा हेल्प गर्छन्, किनकि उनीहरूले पनि फ्लावरबाट चाहिँ के हुन्छ, के लिन्छन्, फुड लिन्छन् होइन। त पोलिनेसन थ्रु एबायोटिक फ्याक्टर्स लाइक वाइन वाटर। त अब पोलिनेसन जुन चाहिँ हाम्रो के छ, एबायोटिक फ्याक्टरबाट के हुन्छ नि त, वाइनबाट हुनसक्छ, वाटरबाट हुनसक्छ। त अब पोलिनेसन, ए पोलिनेसन टेक्स प्लेस थ्रु एयर, इट इज कल्ड एनिमोफिली। र एनिमोफिलीको जो फ्लावर्स हुन्छ, अब कस्तो होला त भन्दाखेरि यो कुनै इन्सेक्टहरूलाई एट्र्याक्ट गर्ने खालको हुँदैन होइन। एकदम ब्राइट कलरका हुँदैन नि फ्लावरहरू चाहिँ, कुनै अर्डर हुँदैन यिनीहरूको चाहिँ, र नेक्टर पनि खासै यिनीहरूमा प्रेजेन्ट हुँदैन। सो नो ब्राइट कलर, स्पेसियल अर्डर्स अर नेक्टर्स। स्मल फ्लावर्स हुन्छन्, एकदमै स्मल हुन्छन्। मोस्ट हेभ नो पेटल, पेटल पनि अप्सन हुन्छ, उनीहरू ग्रिन कलरकै हुन्छन् होइन। स्टामेन्स एन्ड स्टिग्माज एक्सपोज टु एयर करेन्ट भनेपछि यो के हुन्छ भन्दाखेरि जब यिनीहरूमा चाहिँ जो स्पेसल फिचर अर्को के छ भन्दाखेरि जो एयर करेन्ट छ नि, भनेपछि स्टामेनहरू चाहिँ एयरकोमा चाहिँ के हुन्छन्, ह्याङ्गिङ हुन्छन्। त एयर, स्मल एयरले पनि के गर्छ, यिनीहरूलाई उडाएर चाहिँ के गर्न सक्छ, अर्को फ्लावरको चाहिँ स्टिगमा चाहिँ पुगाउन सक्छ। र स्टिगमा पनि ओपन हुनु पर्यो, स्टामेन पनि के हुनु पर्यो, ओपन हुनु पर्यो। अर्को लार्ज एमाउन्ट अफ पोलेन। अब लार्ज एमाउन्ट अफ पोलेन, पोलेन एकदम लाइट हुने भयो, इजी एयर बर्न, एयरमा चाहिँ फ्लो गर्न सक्ने हुनु पर्यो। स्टिगमा के हुन्छ, फिडेरी टु क्याच द पोलेन फ्रम द वाइन। स्टिगमा एकदमै धेरै चाहिँ स्टिगमाहरू चाहिँ प्रेजेन्ट फिडेरी हुन्छ, जस्तो मकैमा हुन्छ। जस्तो मे हेभ स्टामिनेट पिस्टिलेट फ्लावर्स, मेबी मोनोसियस अर डायोसियस। मोनोसियस पनि हुनसक्छ या फेरि डायोसियस पनि हुनसक्छ। युजली सिंगल सीटेड फ्रुट सच एज ओक, ग्रास, बीच, पपलर होइन, हेजल, डक। अब अर्को चाहिँ क्याट टेल छ, प्लान्टेन छ, अनि पेपिरस छ। यी प्लान्टहरूमा चाहिँ के हुन्छ, एनिमोफिली टाइप अफ पोलिनेसन हुन्छ। हाइड्रोफिलीमा जाउँ। अब हाइड्रोफिली के हो त, एक्वेटिक प्लान्टहरूमा जो पोलिन ग्रेनहरू ट्रान्सफर हुन्छ, त्यो के हो त, हाइड्रोफिली हो। त अब वाटर पोलिनेटेड प्लान्ट्स आर एक्वेटिक हुन्छन्। त्यसपछि चाहिँ पोलेन फ्लोट अन द वाटर सर्फेस ड्रिफ्टिङ अन्टिल इट कन्ट्याक्ट फ्लावर्स। दिस इज कल्ड सर्फेस हाइड्रोफिली बट इज रिलेटिभली रेयर, 2% अफ पोलिनेसन अफ हाइड्रोफिली। दिस वाटर एडेड पोलिनेसन अकर्स इन वाटर विड्स एन्ड पन्ड विड्स। भनेपछि जति पनि प्लान्ट चाहिँ वाटरमा ग्रो गर्छन् तिनीहरूमा चाहिँ जनरली वाटरबाट चाहिँ पोलिन ग्रेनहरू के हुन्छ, ट्रान्सफर हुन सक्छन् होइन। न एडभान्टेज अफ सेल्फ पोलिनेसन, एडभान्टेज के छ पोलिनेसनको चाहिँ, सेल्फ पोलिनेसनको चाहिँ, इट डज नट डिपेन्ड अपन एक्सटर्नल एजेन्सी, सो इट इज कल्ड स्योर मेथड अफ पोलिनेसन। अब यो बाहिरको चाहिँ एजेन्टमा चाहिँ डिपेन्ड गर्दैन, त्यहीँको चाहिँ पोलिन ग्रेन जाने हुनाले यसमा के हुन्छ, पोलिनेसन स्योर हुन्छ। अर्को कुरा, पोलिन ग्रेन्स आर नट वेस्टेड, पोलिन ग्रेन वेस्टेड हुँदैन। पेरेन्टल क्यारेक्टर्स क्यान प्रिजर्भ बाई सेल्फ पोलिनेसन, इट कज नो जेनेटिक भेरिएसन। यो चाहिँ सेल्फ पोलिनेसनको चाहिँ एडभान्टेज छ। अब डिसएडभान्टेज के छ त, सेल्फ पोलिनेसनको डिसएडभान्टेज है, इट प्रोड्युस विक प्रोजेनिस जेनेरेसन आफ्टर जेनेरेसन। किनकि त्यही प्लान्ट हुन्छ, त्यही प्लान्टमा जो जिनहरू चाहिँ के हुन्छ, रेसिभ कन्डिसनमा हुन्छ, त्यही फेरि के हुन्छ, एपियर भइरहेको हुन्छ। सो विच क्यान नट adopt to the changing environment. It does not help in evolution of new species. It does not cause any variability. The variability पनि आउँदैन, इभोल्युसनमा पनि हेल्प गर्दैन, नयाँ स्पिसिस पनि यसबाट बन्दैन। The undesirable defect characters do not get eliminated from the plant. डिफेक्ट क्यारेक्टर एलिमिनेट हुँदैन। अब एडभान्टेज, क्रस पोलिनेसनको एडभान्टेजमा जाऊँ। त यसमा के छ, युजफुल क्यारेक्टर क्यान बी इन्ट्रोड्युसेस बाई, किनभने नयाँ नयाँ चाहिँ फ्लावरबाट नयाँ डोमिनेन्ट क्यारेक्टरहरू चाहिँ यसमा चाहिँ आउँछ। अर्को, इट लिड्स टु द प्रोडक्सन अफ जेनेटिक डाइभर्सिटी, एज अ रिजल्ट न्यू क्यारेक्टर्स आर इभल्भ। इट युटिलाइजेड इन द प्रोडक्सन अफ न्यू स्ट्रङ हेल्थी डिजिज रेजिस्टेन्ट भेराइटी अफ क्रप्स।
यो चाहिँ डिजिज रेसिस्टेन्ट भेराइटिजहरू पनि आउँछ होइन, स्ट्रङ हेल्दी प्लान्ट हुन्छ, न्यू प्लान्ट चाहिँ जेनेरेट गर्छ, जेनेटिक डाइभर्सिटी आउँछ, अर्को न्यू क्यारेक्टरहरू चाहिँ के हुन्छ इभल्भ हुनसक्छ। यसको डिसएडभान्टेज के छ त, प्लान्ट्स फुल्ली डिपेन्ड अपन द एक्सटर्नल एजेन्सिज फर पोलिनेसन। द प्लान्ट्स फुल्ली डिपेन्ड अपन द एक्सटर्नल एजेन्सिजमा चाहिँ के हुन्छ डिपेन्ड हुन्छ। अर्को लार्ज नम्बर पोलेन ग्रेन के हुन्छ वेस्टेज हुन्छ। अनि समटाइम्स इट इन्ट्रोड्युस हार्मफुल क्यारेक्टर टु द अर्गानिजम। क्रस पोलिनेसन इज नट अ स्योर मेथड, यसलाई चाहिँ स्योर मेथड के हुन्छ मानिँदैन। त यहाँसम्म हाम्रो के थियो पोलिनेसन थियो, प्लान्टमा कुन कुन किसिमबाट चाहिँ के हुन्छ पोलिनेसन हुन्छ, प्लान्टहरूले चाहिँ कसरी चाहिँ के गर्छन् पोलेनलाई के गर्छन् ट्रान्सफर गर्छन्, यसको बारेमा हामीले अहिले स्टडी गर्यौँ।